र यति बेला हामी चाहिँ हनी जोडी हरिहर अधिकारी र नीता ढुङ्गानाको रिसेप्सनमा छौँ. यहाँहरू दुवै जनालाई धेरै धेरै बधाई र वैवाहिक जीवनको शुभकामना. र हामी जति छौँ उहाँ हाम्रो तर्फबाट तपाईँहरूलाई स्वागत छ. तपाईँहरू सबैजनालाई धन्यवाद हाम्रो तर्फबाट आइदिनु भयो. थ्याङ्क यू सो मच एभ्री वान. थ्याङ्क यू एभ्रीबडी. थ्याङ्क यू. कामको सिलसिलामा त तपाईँहरू हामीसँग जोडिनु नै भएको, अन्तर्क्रिया भइ नै रहेको, तर विवाह पश्चात यसरी हामी त्यही पनि रिसेप्सनमै यसरी कुराकानी गर्दैछ, कस्तो फिल भइरहेको छ अनिताजी? हजुर, मलाई त सधैँ रमाइलो लाग्छ, रमाइलो लागिरहेछ. विवाह त्योभन्दा अगाडिका प्रोग्रामहरूमा पत्रकार मित्रहरूसँग, दाजुहरूसँग, भाइहरूसँग, बहिनीहरूसँग, दिदीहरूसँग त्यति ऊ हुन पाएन, कनेक्ट हुन पाइएन, होइन केही एउटा त्यस्तो हामीले केही सिचुएसन त्यस्तो बनाएका थियौँ. र अहिले यसरी एकबद्ध भएर सबैजना आइदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच. र योभन्दा अगाडि साथी भन्दा भन्दै यसरी पनि देखियो, होइन? साथ भनेको यही त हो, होइन? साथी भनेको के हो? साथ र साथ भनेको यही हो. अनि साथ भनेको यही त. र एउटा मान्छेको साथले अथवा एउटा मान्छेको मायाले जिन्दगीमा कति धेरै फरक पार्छ भन्छन्, होइन? हरिहरजी, अब यो एउटा के भन्छ, कल्चरल रूपमा पनि एउटा सामाजिक रूपमा पनि तपाईँहरू एक हुने भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ? धेरै राम्रो अनुभव भएको छ. के भन्ने, होइन? रमाइलो, होइन, अनौठो टाइपको, अलिकति मुटु ढुक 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 टाइपको जिम्मेवारी जिम्मेवारी फिलिङ्स मिक्स छ, धेरै नै मिक्स छ. र हरिहरजी चाहिँ विवाहको फोटो भिडियोहरूमा अलिकति नर्भस जस्तो देखिनु भएको छ. आफ्नो विवाहमा अभियसली मान्छे नर्भस जो पनि हुन्छ नर्भस भइहाल्छ नि. म त भएको हुन्छु होला रे. विवाह चाहिँ जसले लाइफमा एकचोटि मात्रै गर्छ नर्भस हुन्छ नि, होइन? विवाह एउटा चोखो बन्धन हो, एउटा बन्धन हो, चोखो बन्धन हो. र त्यो बन्धनमा बाँधिँदाखेरि धेरै रिचुअल्सहरू हुन्छन्, थुप्रै चिजहरू फलो गर्नुपर्छ, थुप्रै सङ्कल्पहरू हुन्छन्, थुप्रै खालका अग्निको अगाडि साक्षी बसेर काम गर्नुपर्ने हुन्छ. त्यसैले नर्भस भइन्छ यस्तो शुभ कार्य, यस्तो उहाँलाई घरमा भित्राउनु छ, भोलिको दिनमा गएर चाहिँ कसै 100% सुख शान्तिका साथ राख्न सकौँ भन्ने पनि एउटा मान्छेमा चिज जागिरहेको हुन्छ. धेरै चिजहरूमा दिमाग चल्छ, होइन? त्यस कारणले गर्दाखेरि अनुहारमा अलिकति नर्भसता देखि नर्भसनेस देखे पनि मनमा चाहिँ आनन्द भइरहेको हुन्छ. ओके, र नीताजीलाई अब उहाँलाई त घरमा लाँदा लाने बेलामा नर्भस हुँदो रहेछ, तर तपाईँ अब फाइनल्ली माइती घर छोडियो भने बेला इमोसनल हुनु भएको थियो, त्यो बेलामा चाहिँ खासमा के मनमा के कुरा आउँदो रहेछ? अब जन्मेदेखिबाट आफ्नो परिवारसँग बसेको, होइन, र साथसाथै फेरि अर्को नयाँ कदम, अर्को नयाँ मेरो संसार बसाउन म गइरहेको छु. हरेक चिज मिक्स हुँदो रहेछ त्यसमा चाहिँ. आफ्नो परिवारलाई छोड्नुको पीडा छुट्यो त छोड्नु भन्नाले, त्यस्तो तोड्ने त होइन, डाँडै काटेर जाने होइन, होइन, 10-15 मिनटको फरकको घर घुम्तीहरू धेरै छन्. र अर्को कुरा चाहिँ के हो भने, अर्को नयाँ घरमा म पाइला देख्दैछु, लक्ष्मी स्वरूप भनिसके पछाडि ममा कति चिजहरू जिम्मेवारीहरू अझै थपिएका छन्. अब मनले भन्छ कि लाइक म फुल्ली एकदमै, होइन, दिमागले मनले आफूले भ्याएसम्म मेरो परिवारलाई, नयाँ परिवारलाई म गाँच्ने कोसिस गर्छु. कुनै पनि दुःख सङ्कल्पहरू चाहिँ भगवान्सँग प्रार्थना गर्छु नआओस् भनेर यो परिवारलाई पनि. त्यस्तो किसिमका धेरै कुराहरू कुरा खेलिरहँदाखेरि चाहिँ इमोसनल भइदो रहेछ. आफ्नो बुवालाई देखेर इमोसनल हुन्छ, आफ्नो दिदीहरूलाई, दाजुलाई देखेर, कहिलेकाहीँ उहाँलाई देख्दाखेरि पनि मलाई देख्दाखेरि इमोसनल भइन्छ. घर जाँदाखेरि आमालाई देख्ने बित्तिकै इमोसनल भएँ. भनिसके पछाडि यो यस्तो बन्धन हो नि जहाँ इमोसनल अत्याधिकै हुँदो रहेछ. ओके, र तपाईँको अब एकदम फ्रेसमा छौँ नै त हामी, हिजो भित्रिएर आज हामीसँग कुरा गरे हुन्छ. हिजोदेखि आजसम्मको नयाँ घरमा भित्रिँदासम्मको कस्तो अनुभव बटुल्नु भयो, के काममा तपाईँले सघाउनु भयो, कस्तो पाउनुभयो घर परिवार? एउटा लक्ष्मीको स्वरूप मलाई हरिहरजीको घरमा पनि श्रीमानको घरमा भित्राउनु भयो. र आफूले आफैलाई मैले चाहिँ के फिल गरेँ भने, धेरै नै रेस्पेक्ट, धेरै माया मैले पाएको छु र जिम्मेवारी पनि धेरै वहन गरिदिनु भएको छ. एउटा लक्ष्मीको स्वरूप त्यो घरमा भित्रिएको छु, होइन, सबैले विभिन्न किसिमका आशीर्वादहरू मेरो शिरमा हात राखेर दिनुभएको छ. एकदमै खुसी र अब चाहिँ हुन्छ नि, यो त्यो घरको लागि मैले के गर्ने, कसो गर्ने भन्ने विभिन्न किसिमको दिमागमा धेरै कुराहरू आउँदो रहेछ. सकेसम्म म फुलफिल एउटा बुहारीको नाताले, एउटा श्रीमतीको नाताले, एउटा भाउजूको नाताले,
चाहिँ म निर्वाह गर्नेछु हरेक चिज भन्ने चाहिँ मनमा आयो. हरिहरजीले चाहिँ आज बिहान माहौल चाहिँ कस्तो पाउनुभयो? एउटा जीवनसाथी सँग चाहिँ बिउजिँदाखेरिको त्यो हुन्छ नि बिहान घरमा कस्तो पाउनुभयो? एउटा लक्ष्मी भित्रिँदा श्रीमती हुँदाखेरि साथी कस्तो पाउनुभयो? राम्रो पाएँ, धेरै राम्रो पाएँ होइन. के भन्ने त्यसलाई, त्यसमा शब्द छैन होला सायद, है छैन होला. त्यो मैले फिल गरेको कुरालाई एक्सप्लेन गर्ने वर्ड छैन, त्यस्तो छैन. त्यो विवाह चाहिँ कतिको हेक्टिक हुँदो रहेछ, कतिको प्रेसरयुक्त हुँदो रहेछ, प्रेसराइज हुँदो रहेछ. सबै चिजहरू व्यवस्थापन गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सबै चिजको म्यानेजमेन्ट गर्नु पऱ्यो, आफ्नो धर्म संस्कृति परम्परालाई पनि प्राथमिकता दिनै पऱ्यो होइन. त्यस कारणले गर्दाखेरि गाह्रो हो, तर सम्पन्न भयो, हुँदैछ अझै पनि. र नेताजीले के के कुरामा चाहिँ एकदमै तपाईँलाई प्रेसर भएको फिल गर्नुभयो? मैले होइन, यो त अब गर्नैपर्ने चिज हो होइन. हामीले एउटा सानो काम गर्दा त कति प्रेसर लिएर काम गर्छौँ, जिम्मेवारी कति हुन्छ, कामहरू कति हुन्छ, प्रपर चाहिँ क्लिन राम्रो भइदिए हुन्थ्यो देख्दाखेरि भन्ने हुन्छ. भने चाहिँ विवाह जस्तो कुरामा त छुटपुट हुनै भएन. स्ट्रेस भन्दाखेरि पनि सँगसँगै एक किसिमको इन्टरटेन पनि, खुसी पनि होइन, नर्भसनेस पनि, अनि हार्ट एकदम गाह्रो सबै चिज म्यानेज गर्नलाई त्यो कुरा चाहिँ फिल गरेँ मैले सबै एकमिष्टमा. र हरिहरजीले चाहिँ नेताजीको सिउँदोमा त्यो सिउँदोभरि सिन्दुर देख्दाखेरि कस्तो फिल हुँदो रहेछ? राम्रो फिल हुँदो रहेछ, अभियसली सबै चिज देख्दाखेरि होइन. आफ्नो विवाह भएको देख्दाखेरि होइन, सिन्दुर हालेको देख्दाखेरि होइन, चुरा लगाएको देख्दाखेरि राम्रो हुँदो रहेछ. अरू यस्तो कुराहरू इन्टरभ्युजहरूमा पनि भनौँला नि हामी आएर, ल इन्टरभ्यू पछि चाहिँ भन्नुहुन्छ, इन्टरभ्यूमा भनौँला, ल इन्टरभ्यूमा भनौँला, ल कस्तो फिल भयो भनेर. बेलुका तपाईँहरूले पक्कै पनि त्यो हिजो आजको त बाँकी होला गिफ्ट्सहरू, अनि त्यो खोल्नुभयो दुईजनाहरू, खामहरू खुल्दैछन् होइन, खुल्दैछन् होइन, खुल्दै जान्छन्, खुलिरहेछन्. कति धेरै थियो खामहरू होइन, म्याक्सिमम मिनिमम केही त्यस्तो हेर्नु पाउनु भयो? मिनिमम पनि मिनिममै थियो, म्याक्सिमम पनि म्याक्सिममै थियो. नाम लेखा थियो, दुईजनामा अभियसली उहाँको बढी थियो होइन, उसको बढी थियो, धेरै बढी थियो, मेरो धेरै कम थियो. पसलमा गएर डिल भएको एउटा भिडियो आएको थियो होइन, कति कति तोला जति चाहिँ हाम्रो नेताजीले पाउनुभयो होला थाहा छैन मलाई है. सुन चाँदी गरगहना यो सजावटको लागि लगाइने चिज हो होइन, त्यसको मूल्यहरू कति भयो भन्ने कुरामा नजाउँ होला है. नेताजीलाई चाहिँ यो विवाह भन्ने जुन तपाईँले सुन्दै आउनुभएको, हेर्दै गर्न आउनुभएको, तर आफैले भोगेपछि चाहिँ के अहिलेसम्म धेरै बाँकी छ जीवन जिउन होइन, के चाहिँ रहेछ भन्ने फिल गर्नुभयो? मैले यस्तो हुन्छ फिल कस्तो भने नि, अगाडि चाहिँ अब कस्तो होला के होला, तर गर्न मन छ विवाह. म बारम्बार भन्थेँ नि होइन, मलाई गर्न मन छ, मलाई माया गर्ने राम्रो व्यक्ति चिन्ने मान्छे आयो भने म विवाह गर्छु. छोरी मान्छे हो होइन, विवाह नगरिकन भनौँ न भोलि पर्सि एउटा सन्तान नभइकन छोरी मान्छे कहिले पूर्ण हुँदैन. शास्त्रमा जे छ मैले त्यही पालना गरेँ, त्यही सोच मैले बोल्ने हो होइन, जे छ भनेर त्यो चिज मैले अहिले निर्वाह गरिरहेको छु. फिलिङ्सलाई चाँडो हुन्छ भने प्रश्न पूर्ण कहिले हुने भन्ने केही प्लानिङ गर्नु भएको छ तपाईँले? थाहा थियो मलाई यही क्वेसन सोध्नुहुन्छ भने, किनभने अब साथी थियो होइन तपाईँहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती भयो, अब बच्चा कहिले प्लान, हनीमुन सोध्नुपर्छ होला श्रीमा त. हनीमुन केही छ, तर तपाईँहरूको फिल्म पनि छ रसो दिदीको चाहिँ, तत्कालै सुटिङ गर्ने कुरा छ, टाइम छुट्याउनु भएको छ कि छैन हनीमुनको लागि? हामीले प्लान गरिरहेकै छौँ दुवै चिजको होइन, नै त्यस्तो केही पनि त्यस्तो त्यो यो देश बाहिर देश भन्ने छैन. पहिला चाहिँ विवाहको चिजलाई राम्रोसँग हामी चाहिँ एन्ड गरौँ, र साथसाथै त्यस पछाडि हामी प्रोजेक्टको लागि अगाडि बढ्छौँ भन्ने छ. त्यो बिचमा कतै कतै नै हनीमुनको लागि जहाँ गइएछ भने हरियर अधिकारी सर नेताजीलाई धेरै धेरै बधाई सहित सफल दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना. हो विवाह पश्चात राम्रा राम्रा कामहरू आओस् र सुदीर्घलाई शुभकामना. राम्रा राम्रा कामहरू, राम्रा राम्रा कुराहरू आओस्, हजुरको एकदम चाहिँ उन्नति प्रगति होस्, हजुरको पनि प्रगति होस्.